नमस्कार सबैजनालाई। आज म एउटा नेटवर्किङ कम्पनी अर्थात् मल्टिलेभल मार्केटिङ कम्पनीको बारेमा सानो प्रेजेन्टेसन बनाउन गइरहेको छु। यो कम्पनीको बारेमा भन्नुभन्दा पहिले नर्मल्ली हाम्रो नेपाल अर्थात् वर्ल्ड वाइड कन्टेक्स्टमा नेटवर्किङ कम्पनी सम्बन्धी मान्छेको कन्सेप्टको बारेमा के भन्न चाहे। नर्मल्ली नेटवर्किङ कम्पनी भन्ने बित्तिकै मान्छेको माइन्डमा के आउँछ भन्दाखेरि यो सबै प्रोडक्ट बेस्ड कम्पनी हो र यसमा जोइन हुने मेम्बर्सले कम्पनीको प्रोडक्ट अरू मेम्बर्सलाई सेल गर्नुपर्छ, जसको बेसिसमा उनीहरूले कम्पनीको तर्फबाट सर्टेन कमिसन पाउँछन्। यस्तो कम्पनीलाई हामीले नर्मल्ली नेटवर्किङ कम्पनी ह्याभिङ टेन्जिबल प्रोडक्ट पनि भन्दछौँ हैन। यो कम्पनीमा के हुन्छ भन्दाखेरि तपाईँ घर घर गएर त्यो आफूले बनाउने मेम्बर्सलाई प्रोडक्टको बारेमा भन्नु पर्यो, त्यसपछि प्रोडक्ट किन्नुस्, यसलाई युज गर्नुस्, तपाईँले अरू मेम्बर बनाउनुस् भनेर यसरी चाहिँ हजुरले कन्भिन्स गर्नुपर्छ। अब म आज जुन कम्पनीको बारेमा भन्न गइरहेको छु, यो कम्पनीको कन्सेप्ट एकदम फरक छ। फरक यस अर्थमा छ कि यो कम्पनीको कुनै पनि टेन्जिबल प्रोडक्ट छैन जसलाई हामीले घर घरमा गएर मेम्बर्सलाई यो प्रोडक्ट युज गर्नुस्, यसरी अरूलाई कन्भिन्स गर्नुस् भनिराख्नु पर्दैन। यो कम्पनी अहिले वर्ल्ड वाइड जति पनि कस्टमर बेसबाट सक्सेस भएका कम्पनी, इक्जाम्पल तपाईँले हेर्नुभयो भने उबर, ओला हैन, त्यसपछि एयरबिएनबी, नेटफ्लिक्स हैन, अनि नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने ओयोमा आधारित छ। उबर, ओला यो अहिले वर्ल्डको लार्जेस्ट कार रेन्टल सर्भिसमा मानिन्छ क्या। तर यिनीहरूको के छ भन्दाखेरि आफ्नो एउटा पनि कार छैन यिनीहरूको। अब कुरा आयो यिनीहरूले कसरी पैसा कमाउँछ। यिनीहरूको वर्ल्ड वाइड ठुलो कस्टमर बेस छ। तपाईँले के अरे उबर, ओलाको एप्लिकेसनमा गएर हेर्नुभयो भने वर्ल्ड वाइड टन्नै कस्टमरहरू यिनीहरूको साइट एक्सेस गर्छ अथवा यिनीहरूको एप्लिकेसन डाउनलोड गरेको हुन्छ हैन। अनि के हुन्छ भन्दाखेरि उबर, ओलाले चाहिँ त्यो कस्टमर बेसलाई लिएर गएर कार रेन्टल कम्पनीसँग टाइअप गर्छ। कसरी टाइअप गर्छ भन्दाखेरि तपाईँको मसँग यति बराबरको कस्टमर बेस छ हैन, मेरो मेम्बरको थ्रु अथवा मेरो कस्टमरको थ्रु तपाईँहरूलाई केही फाइदा भयो अथवा मेरो मेम्बर्सले तपाईँहरूको कार युज गर्यो र त्यसबाट सर्टेन तपाईँहरूलाई प्रफिट भयो भने मलाई चाहिँ तपाईँले त्यसको प्रफिट सेयरिङ गर्नुपर्छ भन्ने यिनीहरूको के हुन्छ, टाइअप हुन्छ। यस्तै सेम कन्सेप्ट नेपालमा अर्थात् इन्डियामा हेर्नुहुन्छ भने ओयोले पनि सेम यही गरिरहेको छ। उसले के गर्छ भन्दा हरेक होटलमा गएर उसले टाइअप गर्छ। कसरी भन्दाखेरि ओयोको एप पनि तपाईँले गुगल प्ले स्टोरमा सर्च गर्नुभयो भने 10 मिलियन ओभर डाउनलोड छ क्या हैन। उनीहरूले के गर्छ भन्दाखेरि तपाईँहरूको अलरेडी जुन कस्टमर बेस छँदैछ हैन, जुन हाम्रो साइट अथवा ओयोको एप्लिकेसनको थ्रु तपाईँलाई बुकिङ आयो भने त्यो बुकिङमा हामीलाई तपाईँले चाहिँ सर्टेन पर्सेन्टेज के गर्नुपर्छ भन्दा हामीलाई सेयर गर्नुपर्छ भन्ने ओयोको कन्सेप्ट हुन्छ। सेम त्यही हेर्नुभयो भने तपाईँले अहिले आफ्नो हातमा अहिले सबैले हेर्न सक्नुहुन्छ नेटफ्लिक्स भन्ने आयो हैन। नेटफ्लिक्स कस्तो एप्लिकेसन छ, अहिले तपाईँले नेटफ्लिक्स तपाईँको 100 मिलियन प्लस तपाईँको के अरे प्ले स्टोरमा डाउनलोड छ। यो त तपाईँको नेटफ्लिक्स तपाईँले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ। अमेरिकाको स्टक एक्सचेन्ज न्यास्ड्याकमा पनि रजिस्टर भइसकेको छ हैन। अब यसले के गर्छ भन्दा यसको आफ्नो कुनै पनि टेन्जिबल प्रोडक्ट छैन। यसले चाहिँ हलिउड, बलिउड मुभिजहरू हैन, त्यसलाई चाहिँ आफ्नो एप्लिकेसनमा जतिसक्दो छिटो तपाईँको के भन्छ थिएटरमा रिलिज भइसकेपछि अब विदिन तपाईँको जतिसक्दो छिटो हैन युट्युबमा आउनभन्दा पहिला उनीहरूले चाहिँ तपाईँको सर्टेन पैसा उता तिरेर उनीहरूले चाहिँ तपाईँको एप्लिकेसनमा राखिदिन्छ। त्यो एप्लिकेसनमा चाहिँ कस्टमरले प्रिमियममा पैसा तिर्छ, आइडी हुन्छ, उनीहरूले आइडीबाट भिजा कार्डबाट अथवा तपाईँको मास्टर कार्डबाट पेमेन्ट गर्छ, घर बसी मुभी हेर्छ। अब के हुन्छ भन्दा नेटफ्लिक्सलाई चाहिँ त्यसको थ्रु प्रफिट हुन्छ। हो यस्तै कन्सेप्टमा लिएर तपाईँको जुन मैले अहिले प्रेजेन्टेसन बनाउन गइरहेको छु, क्राउड1 भन्ने कम्पनी छ हैन। यो कम्पनी चाहिँ तपाईँको स्पेनबाट सुरु भएको। तपाईँको स्पेनमा चाहिँ इम्प्याक्ट क्राउड टेक्नोलोजी भनेर यो कम्पनी चाहिँ दर्ता छ हैन। यसको सिइओ चाहिँ तपाईँको स्विडिस इन्टरप्रेन्योर जोहान स्टिल भोन होलस्टाइन भन्ने हुनुहुन्छ हैन, जसले चाहिँ तपाईँको अलरेडी तपाईँको 3वटा .com कम्पनीहरूलाई चाहिँ तपाईँको के गरिसकेको छ भन्दाखेरि स्टक एक्सचेन्जमा, युरोपियन स्टक एक्सचेन्जमा दर्ता गरिसकेको छ हैन। उसको चाहिँ प्लान के छ भन्दा क्राउड1लाई पनि
तपाईँको फ्युचरमा चाहिँ सकेसम्म, किन भन्दा तपाईँको अहिले चाहिँ त्यति बेस पुगिसकेको छैन होइन। कस्टमर बेस युज हुँदै गइसकेपछि क्राउड वान तपाईँको पब्लिकली लगेर यिनीहरूले चाहिँ दर्ता गर्ने यिनीहरूको प्लान छ होइन। अब क्राउड वानले के गर्छ भन्दाखेरि होइन, अब जस्तै तपाईँको नेटफ्लिक्सले मुभिजलाई समात्यो तपाईँको मानौँ होइन, अनि तपाईँको उबर ओलाले कार रेन्टललाई समात्यो, अनि तपाईँको ओयोले होटलतिर टार्गेट गर्यो भने यसले के गर्छ भन्दाखेरि तपाईँको अनलाइन गेमिङ प्लेटफर्म। अब अनलाइन गेमिङ प्लेटफर्म भनेको तपाईँको नर्मल्ली अब तपाईँले गुगलमा सर्च गरेर हेर्नु सर्वे गर्नुभयो भने होइन, अनलाइन गेमिङ प्लेटफर्म भनेको हलिउड इन्डस्ट्री भन्दा पनि बिगेस्ट इन्डस्ट्री मानिन्छ। किन भन्दा तपाईँले एउटा नर्मल कन्सेप्ट लगाउनु भयो भने वर्ल्ड वाइड जति पनि मान्छेसँग तपाईँको स्मार्टफोन छ होइन, त्यसमध्येमा 50% मान्छेले कुनै न कुनै वेबाट कहीँ न कहीँ गेम खेलिरहेको हुन्छ। त्यो गेम खेल्दा के हुन्छ भन्दाखेरि तपाईँको हामीले नर्मल्ली अब पहिला अब 2016-17मा क्यान्डी क्रस खेल्यौँ होइन, हामीले चाहिँ 1 रुपियाँ पनि पैसा तिरेनौँ। तर के हुन्छ भन्दाखेरि उहाँ तपाईँको त्यो गेम डेभलप गर्ने मान्छेले चाहिँ तपाईँको त्यसबाट पैसा कमाइरहेको हुन्छ, $1 बिलियन कमायो क्यान्डी क्रसले भनेर न्युज आयो होइन। त्यस्तै तपाईँको अहिले प्रिमियममा मान्छेले तपाईँको पब्जी खेल्छ, फ्री फायर खेल्छ, अनलाइन क्यासिनो खेल्छ होइन, त्यस्तो हुन्छ। अब यही तपाईँको यो प्लेटफर्मलाई क्राउड वानले के गरिदिन्छ भन्दा एज अ तपाईँको कस्टमर एक्विजिसनको काम गरिदिन्छ। यसले गएर कुनै तपाईँको कम्पनीमा गएर लगानी गर्ने हुन्थ्यो भने चाहिँ तपाईँको के हुन्छ भन्दा कुनै न कुनै सर्टेन पोइन्ट अफ टाइममा गएर कम्पनी कोल्याप्स हुन्छ कि होइन, डुब्छ कि भन्ने एउटा डाउट हुने। अब त्यो नभएर क्राउड वानले के गरिदिन्छ भन्दा जस्तै तपाईँको कुनै पनि कन्ट्रीमा अलरेडी इस्टाब्लिस्ड गेमिङ प्लेटफर्म छन् जुन कम्पनी छन् होइन, जस्तै तपाईँले इक्जाम्पलको रूपमा हेर्नु भने इन्डियामा common.com भनेर गुगलमा सर्च गर्नु भने common.com भन्ने इन्डियाको 2010देखि नै $1 मिलियन कमाइरहेको कम्पनी छ होइन। त्यसमा गएर यसले चाहिँ के गरेछ भन्दा टाइअप गरेछ। यिनीहरूले टाइअप कसरी गर्छ भन्दा जस्तै तपाईँको common.com भन्ने अनलाइन गेमिङ प्लेटफर्मलाई त के चाहिएको छ भन्दा डे बाई डे तपाईँको नयाँ कस्टमर चाहिएको छ होइन। अब उनीहरूले त्यो कस्टमरको लागि के गर्छ भन्दाखेरि जुन बेस कस्टमर अलरेडी एक्जिस्टिङ कस्टमर छँदैछ, नयाँ कस्टमर तपाईँको अब आकर्षित गर्नको लागि उनीहरूले $1 मिलियन तपाईँको फेसबुकमा गुगलमा एडभर्टाइजमेन्टको लागि खर्च गर्छ। अब त्यो खर्च यिनीहरूलाई कम हुने पनि भयो। अब क्राउड वानले के गरिदिन्छ भन्दाखेरि त्यो कम्पनीलाई रेडिमेड कस्टमर बेस लिएर गएर एज अ मार्केटिङ तपाईँको कस्टमर एक्विजिसनको काम गरिदिन्छ। अब तपाईँले एउटा सानो कन्सेप्ट लगाउनुहोस्, मानौँ तपाईँको अहिले रिसेन्टली यिनीहरूको डाटा हेर्ने भने 4.8 मिलियन युजर चाहिँ तपाईँको वर्ल्ड वाइड यिनीहरूको के भइसकेको छ भन्दा अफिलिएट भइसकेको छ वर्ल्ड वाइड होइन। अब यिनीहरूले के गर्छ भन्दाखेरि त्यो अलरेडी इस्टाब्लिस्ड कम्पनीमा गएर यिनीहरूले टाइअप गर्यो। मानौँ तपाईँले के हुने भयो भन्दाखेरि हाम्रो जति पनि 48 लाख मेम्बर छ त्यो मेम्बरको 10% पनि मान्छेले गएर त्यो अनलाइन गेमिङ प्लेटफर्म युज गर्यो होइन। अनि तपाईँको विकली तपाईँको 10 युरो तपाईँको स्पेन्ड गर्यो। अब तपाईँको अनलाइन गेमिङ प्लेटफर्ममा गइसकेपछि मान्छेले 500,000 युरो खर्च गर्छ होइन। तपाईँले चाहिँ एउटा नर्मल सर्टेन एउटा इक्जाम्पल लिनुभयो भने 10 युरो खर्च गर्यो। 10 युरो खर्च गर्दा अनलाइनको कन्सेप्ट के हुँदो रहेछ भन्दाखेरि तपाईँको एकजना मान्छेले 10 युरो खर्च गर्दा कम्पनीलाई चाहिँ 5 युरो प्रफिट हुन्छ। कसरी भन्दा तपाईँको कुनै पनि अनलाइनमा तपाईँले हेर्नुभयो भने 4 जना मान्छे गेम खेलिरहेछ भने 3 जनाले हार्छ, 1 जनाले जित्छ होइन। त्यो हुँदा चाहिँ के हुन्छ भन्दा कम्पनीलाई चाहिँ 50% खेलाउने कम्पनीलाई 50% फाइदा हुन्छ भन्ने अनलाइनमा यिनीहरूको कन्सेप्ट हुन्छ। अब मानौँ तपाईँको हाम्रो मेम्बरको थ्रु त्यो common.comलाई मानौँ तपाईँको 1 करोड बराबरको प्रफिट भयो होइन। अब तपाईँको क्राउड वानले त्यो प्रफिटलाई कसरी हामी मेम्बरमा डिस्ट्रिब्युट गर्छ भन्दा मानौँ यिनीहरूको के टाइअप हुन्छ भन्दा मेरो मेम्बरको थ्रु जति प्रफिट हुन्छ त्यसमा चाहिँ मलाई 50% प्रफिट सेयरिङ चाहिन्छ भनेर यिनीहरूले टाइअप गरेको हुन्छ होइन। मानौँ 1 करोड कमनलाई फाइदा हुँदा क्राउड वानलाई 50% तपाईँको 50 लाख क्राउड वानलाई आयो होइन। अब त्यो पैसामा क्राउड वानले के गर्छ भन्दाखेरि तपाईँको 20% तपाईँको अपरेसनल एक्सपेन्सेस भनेर आफ्नो अफिसेसहरू वर्ल्ड वाइड बनाउनलाई होइन,
अनि तपाईँको अहिले अफिसको कुरा गर्ने हो भने तपाईँको यिनीहरूको हेड अफिस स्पेनमा छ होइन। तपाईँको अहिले यिनीहरूको साउथ अफ्रिकाको जोहान्सबर्गमा, तपाईँको फिलिपिन्सको मनिलामा, अब तपाईँको यो कोरोनाले गर्दा पोस्टपोन भएको छ, इन्डियामा पनि अफिस खुल्ने यिनीहरूको तयारीमा छ होइन। अब तपाईँको यिनीहरूले त्यो 20% आफ्नो अपरेसनल एक्सपेन्सेस भनेर छुट्यायो। अब बचेको 80% के हुने भयो भन्दाखेरि कुनै पनि तपाईँ कम्पनीमा जोइन हुनुभयो अथवा तपाईँ नर्मल तपाईँ जब गर्नै जानुभयो भने के हुन्छ भन्दाखेरि तपाईँ एक्टिभली लाग्नुहुन्छ कि अथवा प्यासिभली लाग्नुहुन्छ भने तपाईँ कुनै कम्पनीमा गएर लगानी गर्नुभयो, त्यहाँ चाहिँ तपाईँ एज अ स्लिपिङ पनि बस्न सक्नुभयो, एज अ तपाईँ एक्टिभ पार्टनर पनि बस्न सक्नुभयो। स्लिपिङ हुनुभयो भने तपाईँले कम्पनीको चाहिँ डिभिडेन्डको लागि कुर्नु पऱ्यो। भन्न खोजेको तपाईँको कम्पनीले जब प्रफिट गर्छ तब चाहिँ तपाईँलाई कम्पनीले डिभिडेन्ड सेयर दिन्छ होइन। अब होइन तपाईँ म अहिले चाहिँ एक्टिभली काम गर्छु भन्नुहुन्छ भने तपाईँले त्यसको चाहिँ अब एज अ कम्पनीमा जब गर्नुहुन्छ भने स्यालेरी खान सक्नुहुन्छ, यसमा काम गर्नुहुन्छ भने तपाईँले चाहिँ मेम्बरसिपको थ्रु कमाउन सक्नुहुन्छ। अब मानौँ तपाईँको यसमा के हुन्छ भन्दा तपाईँ सुरुमा जोइन हुनको लागि तपाईँले चाहिँ 99 युरो एउटा बेस प्याकेज चाहिँ, यिनीहरूको प्याकेज चाहिँ 4वटा छ होइन। 99 युरोको व्हाइट प्याकेज, त्यसपछि तपाईँको 299 युरो बराबरको तपाईँको ब्ल्याक प्याकेज, अनि त्यसपछि 799 युरो बराबरको गोल्ड प्याकेज, अनि 2499 बराबरको चाहिँ टाइटेनियम प्याकेज भनेर छ। नेपालको कन्टेक्स्टमा हेर्दा तपाईँको नर्मल्ली मान्छेले अफोर्ड गर्न सक्ने भनेको 99 युरो बराबरको प्याकेज होइन। मानौँ तपाईँको यो 99 युरो बराबरको तपाईँले प्याकेज लिँदा के हुन्छ भन्दा तपाईँलाई चाहिँ कम्पनीले 99 युरो बराबरकै के दिन्छ भन्दा ओनरसिप राइट भनेर दिन्छ एज अ सेयर। अब तपाईँले त्यो सेयरको आधारमा तपाईँले काम गर्नु भएन, तपाईँ चाहिँ प्यासिभली बस्नुभयो भने जुन कम्पनीको त 80%मा 40% चाहिँ तपाईँले त्यसको डिभिडेन्ड चाहिँ खान सक्नुभयो तपाईँको ओनरसिप राइटको बेसिसमा। अब मान्नुहोस् तपाईँले चाहिँ होइन म कम्पनीमा अफिलिएट मेम्बर भएँ, म चाहिँ तपाईँको अरू मेम्बर पनि बनाउँछु, म चाहिँ एक्टिभली लाग्छु भन्ने भने के हुन्छ भन्दा तपाईँको चाहिँ जति काम गर्दै जानुहुन्छ, जति तपाईँले मेम्बर बनाउँदै जानुहुन्छ होइन, त्यसको आधारमा तपाईँको चाहिँ पोजिसन के हुन्छ भन्दा अपग्रेड हुन्छ। यसमा तपाईँको लिडर बन्न सक्नुहुन्छ तपाईँ सुरुमा, त्यसपछि तपाईँको कोअर्डिनेटर बन्न सक्नुहुन्छ, त्यसपछि म्यानेजर बन्न सक्नुहुन्छ, त्यसपछि डाइरेक्टर बन्न सक्नुहुन्छ होइन। त्यो आधारमा चाहिँ तपाईँले जति एक्टिभली तपाईँ लागेर तपाईँको पोजिसन अचिभ गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँको यतापट्टिको 40% चाहिँ तपाईँले एक्टिभ इन्कम भनेर यिनीहरूले चाहिँ के नाम दिएको छ त्यसलाई भन्दा तपाईँको लङ टर्म रेसिडियल इन्कम भनेर यिनीहरूले त्यो बाँड्छ 40% होइन। अब यसमा के हुन्छ भन्दा यो तपाईँको के भन्दा एउटा कन्सेप्ट भयो कम्पनीको होइन, कसरी चाहिँ यिनीहरूले प्रोडक्ट बेसमा होइन कि तपाईँको कसरी अरू कम्पनीलाई कस्टमर एक्विजिसनको काम गरिदिन्छ होइन, त्यसको आधारमा प्रफिट सेयरिङ लिन्छ होइन। अर्को के भयो भन्दा डिभिडेन्ड तपाईँले कसरी पाउनुहुन्छ, अनि तपाईँको लङ टर्म रेसिडियल इन्कम कसरी पाउनुहुन्छ। अब मेन अर्को कुरा के आयो भन्दाखेरि तपाईँको अहिले हामीले रिसेन्टली कसरी कमाउन सकिन्छ पैसा होइन। जस्तै तपाईँको 99 युरो नर्मली तपाईँले हेर्नुभयो भने नेपालको कन्टेक्स्टमा 13-14 हजार पैसा होइन। मान्छेले चाहिँ के भन्छ भन्दा तपाईँले कहीँ गएर रेस्टुरेन्टमा गएर खानुभयो 13-14 हजार बराबरको भने मान्छेले भोलि भुल्छ होइन। तपाईँले कुनै ठाउँमा लगानी गर्नुभयो भने के हुन्छ भन्दा मान्छेलाई चाहिँ याद हुन्छ कि त्यो मलाई कतै डुब्छ कि मेरो होइन, लगानी मेरो डुब्छ कि भन्ने एउटा मान्छेलाई डर हुन्छ। त्यसको लागि कम्पनीले त्यो डरलाई चाहिँ ओभरकम गर्नको लागि यिनीहरूले चाहिँ के स्किम ल्याउँछ सुरुमा भन्दा मान्छेलाई गियर अप गर्नको लागि, स्टार्टअप राम्रो दिनको लागि चाहिँ यिनीहरूले एउटा फियर अफ लस बोनस भनेर जुन रिसेन्टली कमाउन सक्ने स्किमको बारेमा बताउँदैछु म होइन। सुरुमा 1 नम्बरमा तपाईँको के छ भन्दा फियर अफ लस बोनस भनेर। फियर अफ लस बोनसमा के हुन्छ भन्दाखेरि तपाईँले आफू जोइन भएको, तपाईँ आफू मेम्बर अफिलिएट पेड मेम्बर भएको 14 दिनभित्र तपाईँले 4 जना मेम्बर अफिलिएट गर्न सक्नुभयो तपाईँको अन्डरमा होइन भने चाहिँ तपाईँलाई कम्पनीले 125 युरो तपाईँको इन्स्ट्यान्टली एकाउन्टमा हालिदिन्छ विदिन 14 डेज होइन। यो चाहिँ तपाईँको के भयो भन्दा फियर अफ लस बोनस, मान्छेलाई सुरुमा मोटिभेट गर्नको लागि होइन। अब अर्को के हुन्छ, अर्को के छ भन्दाखेरि ल मानौँ अब ल मैले 14 दिनभित्र 4 जना एफिलिएट गर्न सकेन, अब त्यसपछि आउने मलाई कम्पनीले कसरी मलाई त्यसपछिको मेम्बरको कसरी पैसा दिन्छ भन्दाखेरि तपाईँको कुनै पनि मल्टिलेभल मार्केटिङमा तपाईँ आफू जोइन भइसकेपछि तपाईँको चाहिँ 2वटा लेग खुल्छ, राइट लेग लेफ्ट लेग भनेर 2वटा लेग खुल्छ होइन। तपाईँले चाहिँ तिनी लेगमा ब्यालेन्स बनाएर मेम्बरहरू बनाउँदै जानुहुन्छ। मानौँ तपाईँले 14 दिनपछि त्यो 125 युरो तपाईँको कमाउनु भयो अथवा कमाउनु भएन, तपाईँको एक्सपायर भयो मानौँ, तपाईँले बनाउन सक्नु भएन, त्यसपछि के आउँछ त भन्दा 4 जना मेम्बरको भन्दा तपाईँले 1 जना मान्छेलाई लेफ्टमा राख्नुभयो, मानौँ तपाईँलाई 1 जना मान्छेको 90 पोइन्ट्स आउँछ, सुरुमै ब्यालेन्स आउँदैन,
ब्यालेन्स आउने पनि के हुन्थ्यो भन्दा तपाईँको एकजना बराबरको 9 युरो आउने हो खास होइन। 9 युरो डाइरेक्ट आउने बित्तिकै त्यो एकजनाले तिरेको पैसा 9 जना अथवा 10 जनालाई मात्रै बाँड्न पुग्थ्यो क्या। तर यिनीहरूले के गर्छ भन्दाखेरि तपाईँको यसमा चाहिँ जसले एक्टिभली काम गर्छ तपाईँको राइट र लेफ्ट लेगलाई मिलाएर लान सक्छ त्यसको कमाइ राम्रो हुन्छ। यो किन भन्दा यो चाहिँ एमएलएमको टेक्निक हो। कसरी भन्दा यिनीहरूले चाहिँ सुरुमा एकजना तपाईँले लेफ्टमा राख्नुभयो 90 पोइन्ट्स आयो तपाईँलाई। अब त्यो पोइन्टलाई तपाईँले चाहिँ क्यासमा कन्भर्ट गर्नको लागि के हुन्छ भन्दा एनोदर लेगमा तपाईँले मान्नुहोस् राइट लेगमा तपाईँले 3 जना मान्छे राख्नुभयो। 3 जना मान्छे भनेको तपाईँको 90 × 3 भनेको 270 पोइन्ट भयो। अब यिनीहरूले कसरी दिन्छ त्यसलाई कन्भर्ट गरेर भन्दा 1:3 रेसियोसम्म यिनीहरूले क्यास कन्भर्ट गरिदिन्छ। कसरी भन्दा तपाईँको यताको 90 पोइन्ट यताको 270 पोइन्ट जोडेर 360 पोइन्ट भयो। त्यसको चाहिँ 10% क्यास चाहिँ तपाईँलाई यिनीहरूले इन्स्ट्यान्टली एकाउन्टमा दिन्छ। द्याट मिन्स तपाईँको 36 युरो तपाईँले कमाउनु भयो। अब भन्न खोजेको तपाईँले ल मान्नुहोस् 14 दिनभित्रै तपाईँले 4 जना बनाउनु भयो भने 125 युरो तपाईँको फियर अफ लस भनेर कमाउनु भयो। यतापट्टि तपाईँको 36 युरो कमाउनु भयो। अब मान्नुहोस् तपाईँले त्यसपछि चाहिँ म काम गर्दैन, मेरो अन्डरको म मेम्बरहरूलाई ग्रुम गर्छु, उनीहरूले काम गर्यो भने उनीहरूको थ्रुबाट मैले कसरी कमाउन सक्छु भन्दा अर्को के छ भन्दा तपाईँको म्याचिङ बोनस भनेर आउँछ अर्को होइन। अब म्याचिङ बोनस कसरी आउँछ भन्दा तपाईँले मान्नुहोस् तपाईँको अन्डरमा एकजना राम भन्ने बनाउनु भयो। रामले तपाईँको फर्दर काम गर्यो। रामले फर्दर काम गर्ने बित्तिकै उसले त्यसरी नै म्याचिङ गरेर तपाईँको एजुकेसन प्याकेज सेल्स गर्यो। उसले चाहिँ तपाईँको 4 जना मेम्बर बनाउँदा उसले 36 युरो कमायो भने तपाईँलाई के आउँछ उसले बनाएको भन्दा 10%। 36 युरोको 3.6 युरो चाहिँ रामले काम गरेको बापत तपाईँले म्याचिङ बोनस भनेर खान सक्नुहुन्छ। यो बोनस कति लेभलसम्म खान सक्नुहुन्छ भन्दा 5 लेभलसम्म। भन्न खोजेको तपाईँले राम बनाउनु भयो, रामले श्याम बनायो, श्यामले XYZ बनायो, त्यसै गर्दै 5 मेम्बरसम्म जति पनि कमाएको छ तिनीहरूको तपाईँले 10% खान सक्नुहुन्छ। भन्न खोजेको तपाईँको अन्डरमा सबै मेम्बरले 5 जना मेम्बरले मानौँ तपाईँको 2000 युरो कमायो भने तपाईँले 200 युरो उनीहरूको थ्रु कमाउन सक्नुभयो होइन। अब तपाईँको अर्को के छ भन्दाखेरि यसमा तपाईँले जुन त्यो मैले तपाईँको 90 पोइन्ट्स आउँछ भने एकजना मान्छे एन्ट्री हुँदा तपाईँको एकजना मान्छेले मेम्बरले पैसा तिर्दा 90 पोइन्ट्स आउँछ भनेको तपाईँको अन्डरमा तपाईँको चेन नेपालबाट हुँदै तपाईँको विदेश पुग्यो, इन्डिया पुग्यो, तपाईँको UK पुग्यो होइन। जति पनि तपाईँको 1000 जना तल पनि कुनै मान्छेले तपाईँको पेमेन्ट गरेर मेम्बर भयो भने तपाईँलाई 90 पोइन्ट्स आउँछ। त्यो इन्फिनिटी आउँछ किन भन्दा यो एमएलएमको पावर भयो। तर तपाईँले चाहिँ त्यो 90 पोइन्टलाई कन्भर्ट गर्न सक्ने नसक्ने तपाईँको हातमा छ क्या। जस्तै तपाईँको 1000 जना तलको तपाईँको एकजना मान्छेले मेम्बर बन्यो, 90 पोइन्ट्स तपाईँलाई आयो, तपाईँले चाहिँ अर्को लेगमा त्यस्तै गरी अर्को लेग पनि तपाईँको तलतिर पुगिसकेको छ, मान्छे बन्दै गएको छ भने तपाईँको मजाले बसेर बाइनरी पोइन्ट आनन्द तपाईँको के हुन्छ भन्दा कन्भर्ट भएको भइ हुन्छ क्या। तपाईँलाई चाहिँ एकचोटि आफूले चेन बनाउन थोरै सुरुमा चाहिँ मेहनत गर्नुभयो भने पछि चाहिँ के हुन्छ भन्दा मजाले बसेर तपाईँको 36 युरो, 27 युरो, 1:3 म्याचिङ हुँदा 36 युरो, 1:2 म्याचिङ हुँदा तपाईँको 90 + 180 गरेर 270, त्यसको 10% 27 युरो, 1:1 म्याचिङ हुँदा 90 180, त्यसको 10% 18 युरो, यसरी पैसा आउँछ होइन। अब तपाईँको अर्को के छ भन्दा एउटा स्ट्रिम लाइन बोनस भन्ने हुन्छ। स्ट्रिम लाइन बोनस के हो भन्दाखेरि तपाईँको यो चाहिँ क्यासेबल बोनस होइन। तपाईँ जोइन भएको अर्को दिनबाट होइन, तपाईँको पछि जति पनि वर्ल्ड वाइड मान्छे जोइन हुन्छन् होइन, त्यसको आधारमा तपाईँ जोइन भएको अर्को दिनबाट तपाईँले 2.5 युरो चाहिँ तपाईँलाई विकली यिनीहरूले एकाउन्टमा दिँदैन। तर यो चाहिँ के हुन्छ भन्दा ओनर राइट्स जुन तपाईँलाई जसको बेसिसमा मैले तपाईँले डिभिडेन्ड पाउनुहुन्छ भन्थे त्यसमा गएर यो चाहिँ जोडिन्छ। विकली 2.5 युरो तपाईँले जति आफ्नो डाइरेक्ट रेफर मान्छे बनाउँदै जानुभयो यो चाहिँ बढ्दै जान्छ। यसरी तपाईँको 2250 युरो विकलीसम्म तपाईँको ओनर राइट्समा जोडिन्छ यो होइन। तपाईँको 1 लेभलमा हुँदा 2.5 युरो जोडिन्छ, 2 लेभलमा हुँदा तपाईँको 5 युरो जोडिन्छ, 3 लेभलमा हुँदा 10 युरो जोडिन्छ, यसरी बढ्दै जान्छ। यो के भयो भन्दा यो चाहिँ क्यासेबल बोनस भएन, यो चाहिँ के हो एज अ सेयर जस्तै जोडिन्छ होइन। यसरी चाहिँ तपाईँको यसको कन्सेप्ट प्लानहरू छ होइन। तपाईँले चाहिँ यसको सबै भिडियोहरू अथवा तपाईँको यसको वेबसाइट हेर्न चाहनुहुन्छ भने तपाईँको impactcity.com भनेर छ, अथवा तपाईँको crowd1.com भनेर छ होइन। तपाईँले युट्युबमा भिडियो टन्नै पाउन सक्नुहुन्छ यसको बारेमा। कसैले तपाईँको यसको बारेमा राम्रो पनि भनेको छ, नराम्रो पनि भनेको छ, कसैले फ्रड स्क्याम भन्छ। किन भन्दा कुनै पनि अनलाइनमा आएको कम्पनीलाई
कुनै एउटा सर्टेन देशमा तपाईँको रजिस्टर नहुँदासम्म अथवा स्टक एक्सचेन्जमा रजिस्टर नहुँदासम्म चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि कसैले पनि तपाईँको 100% विश्वास गर्दैन के। नर्मली तपाईँको इभन तपाईँको एमाजोन सुरु हुँदा, फेसबुक सुरु हुँदा होइन, तपाईँको ओयो सुरु हुँदा सबैले सुरुमा चाहिँ सक्सेस नहुँदासम्म तपाईँको के भन्थ्यो भन्दा यिनीहरू चाहिँ फ्रड हो भन्थ्यो कि। त्यही भएर तपाईँको फेसबुकको ओनरले के भन्छन् भन्दा कुनै पनि आइडिया जबसम्म फुल्ली फर्मड हुँदैन कसैले पनि विश्वास गर्दैन। तपाईँले के गर्नुपर्छ भन्दा त्यसमा काम गर्नुपर्छ। काम गरेर तपाईँ सक्सेस हुनुभयो भने बल्ल तपाईँको के हुन्छ भन्दा मान्छेले हो भनेर विश्वास गर्छ। कम्पनी यस्तो छ होइन, हजुरले आफूले सुरुमा चाहिँ तपाईँले रिसर्च गर्नुहोस् होइन, किन भन्दा तपाईँको आफूले जबसम्म पोजिटिभ वेमा रिसर्च गरेर आफू कन्सेप्ट क्लियर भइँदैन तबसम्म अरू मेम्बर बनाउन सकिँदैन यसमा, बुझ्नुभयो नि। जस्तै तपाईँलाई मैले सम्झाएको 50% मात्रै तपाईँले बुझ्नुभयो भने तपाईँले तलको मान्छेलाई बुझाउँदा चाहिँ तपाईँले 20% पनि बुझाउन सक्नुहुन्न क्या होइन। तपाईँले के गर्नु पऱ्यो भन्दा आफूलाई इन्ट्रेस्ट छ भने कसैले पनि यसमा कसैलाई फोर्स गर्न मिल्दैन। किन भन्दा मेरो लागि जोइन भइदियो, मेरो लागि 99 युरोको प्याकेज किन्दैन भन्ने कुरा हुँदैन। किन भन्दा तपाईँको इन्ट्रेस्ट भए पार गर्ने हो, कसैले कसैलाई फोर्स गर्न मिल्दैन होइन। इन्ट्रेस्ट भएको मान्छेले के गर्न सक्यो भन्दा आफूले रिसर्च गर्न सक्यो, नबुझेको कुरा अपलाइनलाई सोध्न सक्यो होइन। तपाईँको यसमा अर्को एउटा सुविधा के छ भन्दाखेरि तपाईँको एभ्रिडे 4:45 चाहिँ तपाईँको नेपाली टाइम 4:45 PM चाहिँ तपाईँको एम्स्टरड्यामबाट मिटिङ होस्ट हुन्छ होइन। अनि तपाईँको मिटिङ होस्ट हुन्छ, त्यसमा चाहिँ तपाईँले कम्पनीको प्लान होइन, कम्पनीले कसरी काम गर्छ, कसरी प्रफिट जेनेरेट गर्छ होइन, कसरी हामीलाई ग्याम्बलिङ इन्कमबाट हामीलाई आएको प्रफिट हामीलाई कसरी बाँड्छ, जसरी मैले तपाईँलाई सुरुमा भने त्यो बारेमा सबै बुझाउँछ होइन। अब अर्को तपाईँले चाहिँ होइन कसैले इङ्ग्लिस मिटिङ हेर्न भ्याउँदैन 4:45 भन्ने छ भने 9 बजे चाहिँ तपाईँको इन्डियाबाट तपाईँको जुममा मिटिङ होस्ट हुन्छ। त्यसमा पनि तपाईँले जोइन हुन इन्ट्रेस्ट भएका मेम्बरलाई तर तपाईँले बुझाउन सक्नुभएको छैन भने तिनीहरूलाई चाहिँ जुम एप्लिकेसनमा बोलाउन सक्नुहुन्छ। त्यहाँ मिटिङ हेरिसकेपछि उनीहरूले 1-1.5 घन्टाको मिटिङ हेरेपछि त्यहाँबाट पनि केही सिक्न सक्छन् होइन। यसरी चाहिँ जोइन हुन सकिन्छ होइन। यसमा तपाईँको के छ भन्दा सुरुमा 99 युरो लगानी गर्ने हो। 99 युरो लगानी गरेर होइन तपाईँले कामै गर्न सक्नु भएन भने त 99 युरो तपाईँको डुबेर तपाईँ चाहिँ एकदम के अरे तपाईँको आफ्नो उनै खराब हुने हुँदैन होइन। 99 युरो भनेको नर्मल कमाइको लागि त्यति ठुलो कुरो होइन क्या। तर तपाईँले 99 युरोलाई चाहिँ 9000 युरो बनाउन सक्नु भने तपाईँको क्यापेबिलिटीमा डिपेन्ड गर्छ होइन। मेरो आफ्नो एक्सपिरियन्स भन्नुपर्दा सुरुमा चाहिँ मलाई पनि एकजना रिटायर भएर बस्नुभएको मार्केटिङ प्रोफेसर सरले भन्नुभएको थियो होइन। अनि त्यसपछि मैले सुरुमा पनि आफूले के गरेँ भन्दाखेरि विश्वास गरेन। सुरुमा मलाई पनि स्क्याम हो, फ्रड हो, नेटवर्किङ कम्पनी भन्ने बित्तिकै यस्तो प्रोडक्ट बेस हुन्छ होइन, प्रोडक्ट लगेर सेल गर्नुपर्छ, मान्छेलाई कन्भिन्स गर्नुपर्छ भन्ने मेरो सुरुको कन्सेप्ट थियो। त्यसपछि मैले रिसर्च गरिदिँदै जाँदा लगभग तपाईँको यही लकडाउन पछि नै म काम सुरु गरेको होइन। लगभग तपाईँको मेरो चाहिँ अहिले 12 जना जति मेरो आफ्नो डाइरेक्ट रेफर, अनि तलको भाइहरूले यताउता अरूले तलको मेम्बरहरूले काम गर्दा चाहिँ लगभग मेरो 40-45 जनाको टिम बनेको छ होइन। त्यो गर्दा लगभग मेरो तपाईँको राम्रै कमाइ छ। किन भन्दा तपाईँको सुरुमा एकैछिन मेहनत गर्नुभयो भने यसमा चाहिँ इन्कम राम्रै हुँदो रहेछ भन्ने मैले चाहिँ आफ्नो एक्सपिरियन्सबाट बुझेको कुरा होइन। अब यो भयो तपाईँको सबै प्लानहरू। अनि म चाहिँ तपाईँलाई यसको एप्लिकेसनहरू होइन, अनि त्यसपछि यसको एप्लिकेसनमा भएको फिचरहरू के छ भनेर त्यो पनि